नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म संगीता अधिकारी। नमस्कार, म सचिता। सुरुमा अहिलेसम्मका मुख्य समाचार। नेकपा एकीकृत समाजवादी र लोकतान्त्रिक समाजवादीलाई निर्वाचन आयोगले दियो दल दर्ताको प्रमाणपत्र। दलको मान्यतासँगै समाजवादी पार्टीलाई सरकारमा जाने ढोका खुल्यो। राजनीतिक खिचातानीका बीच नेकपा एमाले अन्ततः विभाजित। नेता कार्यकर्ता कता जाने भन्ने अलमलमा। नेपाल नेतृत्व नेकपा एकीकृत समाजवादीको भविष्यप्रति आम चासो। माधव नेपाललाई मूल घरमा फर्किन नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको आग्रह। कार्यदलले गरेको 10 बुँदे सहमति कार्यान्वयन भइसकेको अवस्थामा एकजुट भएर अघि बढ्न आह्वान। क्रियाशील सदस्यहरूको नामावली तत्काल सार्वजनिक गर्न पार्टी सभापति शेरबहादुर देउवालाई वरिष्ठ नेता रामचन्द्र पौडेलको दबाव। जिल्ला सभापतिहरूको धर्नामा ऐक्यबद्धता। सेवा सुविधा र वृत्ति विकासको माग गर्दै नेपाल टेलिकमका कर्मचारीहरू 37 दिनदेखि धर्नामा। सेवा प्रदायक निकायले आफ्नै कर्मचारीको माग जतिसक्दो चाँडो सम्बोधन गर्न आवश्यक। विश्व बैंकले अफगानिस्तानलाई दिँदै आएको आर्थिक सहायता रोक्यो। अन्तर्राष्ट्रिय मुद्रा कोषको आइएमओले समेत आर्थिक सहायता कटौती गर्ने। र आइसिसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत त्रिकोणात्मक 1 दिवसीय सिरिजको खेल तालिका सार्वजनिक। नेपालले पहिलो खेल अमेरिकासँग सेप्टेम्बर 13 मा खेल्ने। अब समाचार विस्तारमा। निर्वाचन आयोगले 2 नयाँ पार्टीलाई दर्ता गरी प्रमाणपत्र दिएको छ। नेकपा एमालेबाट फुटेर बनेको नेकपा एकीकृत समाजवादी र जनता समाजवादी पार्टीबाट फुटेर बनेको लोकतान्त्रिक समाजवादी पार्टीलाई निर्वाचन आयोगले दल दर्ताको प्रमाणपत्र दिएको हो। दुवै दलले दिएको निवेदनमाथि बुधबार आयोगले दल विभाजनमा जान चाहनेहरूको आयोग कार्यालयमै शनाखत गरेको थियो। त्यसमध्ये एमालेबाट छुटिएका सङ्घीय संसदका 30 जना सांसदहरूसहित 55 जना केन्द्रीय सदस्य रहने गरी दल दर्ता गरिएको प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले जानकारी दिनुभयो। एमालेबाट छुटिएर नयाँ दलमा जान चाहने 3 जना सांसद सोमप्रसाद पाण्डे, शारदा देवी भट्ट र माया नेउपानेको बारेमा भने आयोगले कुनै निर्णय गरेन। त्यस्तै महन्त ठाकुरको दलका 14 जना सङ्घीय सांसदसहित 17 जना रहने गरी आयोगले मान्यता दिएको छ। लोसपाको तर्फबाट सांसदले चौधरीको शनाखत आयोगले गरेन। लोकतान्त्रिक समाजवादी पार्टीले जनता समाजवादी पार्टीबाट विभाजित भएको हो। अब आयोगले संसद सचिवालयलाई दल दर्ता भएको औपचारिक जानकारी पठाउनेछ। त्यसपछि संसदीय दलबाट पनि यी दल छुट्टै अस्तित्वमा आउनेछन्। दल दर्ताको प्रमाणपत्र लिएसँगै नेकपा एकीकृत समाजवादीलाई सरकारमा जाने पनि खुलेको छ। माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी दल दर्ता हुन नसकेको कारण मन्त्री परिषद विस्तार हुन नसकेको भन्दै बताउँदै आएको छ। ओह्रालो राजनीतिक खिचातानीका बीच नेकपा एमाले फुटेको छ। एमालेबाट अलग भएका नेता माधव कुमार नेपालको नेतृत्वमा नेकपा एकीकृत समाजवादी पार्टी गठन भइसकेको छ। तर विगतमा नेता नेपाललाई साथ दिएका प्रभावशाली नेताहरू एमालेमै रहने भएका छन्। सङ्घदेखि ओडासम्म एमाले नेता कार्यकर्ताहरू कता जाने भन्ने अलमलमा छन्। तर विगतमा मूल पार्टीबाट फुटेर जानेहरूको भविष्य नदेखेकोले सङ्घदेखि ओडासम्म नेता कार्यकर्ताहरूको ठूलो हिस्सा एमाले रहने देखिएको छ। यससँगै माधव नेपाल नेतृत्व नेकपा एकीकृत समाजवादीको भविष्य के होला भन्ने चासो पनि बढेको छ। लामो राजनीतिक रस्साकस्सीका बीच अन्ततः नेकपा एमाले फुटेको छ। नेकपा एमालेबाट अलग भएका नेता माधव कुमार नेपालको नेतृत्वमा नेकपा एकीकृत समाजवादी पार्टी गठन भएको छ, जसमा एमालेबाट अलग भएर गएका 55 जना केन्द्रीय सदस्य र 29 जना सांसद रहेका छन्।
यता माधव समूहका मुख्य हस्ती मानिने 10 जना स्थायी कमिटी सदस्य सहित अधिकांश नेता कार्यकर्ता र सांसद एमालेमै रहेका छन्। एमाले वरिष्ठ नेता झलनाथ खनाल र उपाध्यक्ष वामदेव गौतम भने माधव कुमार नेपाल नेतृत्वको नवगठित पार्टी नेकपा एकीकृत समाजवादीमै गएका छन्। नेकपा एमालेले 10 बुँदे सहमति कार्यान्वयनमा विशेष जोड दिएको छ। नेकपा विभाजन सँगै अन्यलमा फसेको नेकपा एमाले 8 महिनापछि आफ्नो नियमित दैनिकीमा फर्किसकेको छ। एमालेले ओडादेखि केन्द्रसम्म अधिवेशनको मिति तोकिसकेको छ। तर नेकपा एमाले विभाजनको असर तल्लो तहसम्म पुगेको छ। यसको तरङ्ग कहिलेसम्म रहने हो निश्चित छैन। दुवै पार्टीले नेता कार्यकर्तालाई आफ्नो पक्षमा पार्न आफ्ना रणनीति अगाडि सारिसकेका छन्। अहिलेको अवस्था हेर्ने हो भने मूल जनाधार भएका माधव नेपाल निकट मानिने अधिकांश नेताहरू एमालेमै छन्। उनीहरूले विगतमा माधव कुमार नेपाललाई साथ दिए पनि वारपारको निर्णय लिँदा एमाले नै रोजेका छन्। प्रदेश र स्थानीय तहमा पनि एमालेको मूलधार छोडेर नयाँ पार्टीमा जाने नेता कार्यकर्ताहरूको संख्या उल्लेख्य देखिएको छैन। खास गरी विगतमा फुटेर जाने पार्टीको भविष्य नबनेका कारण नेता कार्यकर्ताहरूले यो कदम लिन सकेका छैनन्। त्यसैले त्यो जोखिम मोल्न नखोजेको अनुमान लगाउन सकिन्छ। यसअघि 2054 सालमा एमालेबाट फुटेर बनेको मालेले राष्ट्रिय राजनीतिमा प्रभावकारी भूमिका खेल्न सकेन, जसका कारण वामदेव गौतम लगायतका नेताहरू पछि एमालेमै फर्केका थिए। नेपाली कांग्रेसबाट अलग भएका शेरबहादुर देउबा पनि राजनीतिक भविष्य जोखिममा परेपछि मूल पार्टी नेपाली कांग्रेसमै फर्केको इतिहास छ। त्यसैले एकीकृत समाजवादी पार्टीको भविष्य के हुन्छ भनेर आंकलन गर्न सकिने अवस्था छैन। यता एमालेका सबै संरचनाहरू 2075 जेठ 2 अघिको अवस्थाबाट सञ्चालन हुनेछन्। एमालेमा रहेका पूर्व माओवादी नेता कार्यकर्ताहरू पनि अहिलेको अवस्थामा सन्तुष्ट देखिएका छन्। तर नेताहरूका मनमा अझै मनमुटाव छ। केही फुटे, केही भित्रभित्रै गुटको राजनीतिमा रमाएका छन्। मुलुकमा राजनीतिक दलहरूको अवस्था अस्तव्यस्त छ। राजनीतिको मूलधार र सत्ताको स्वाद चाखिरहने नेकपा एमाले, नेपाली कांग्रेस र माओवादी केन्द्रले लामो समयदेखि पार्टीभित्र देखिएका असन्तुष्टि समाधान गर्न सकेको छैन। तिनै दलभित्रका समस्याले देशको समग्र राजनीतिक अवस्थालाई तरल बनाएको छ। अन्य साना दल पनि मुख्य पार्टीको राजनीतिक प्रदूषणको गन्धमा बिटोलिएका छन्। हरेक दलभित्र एकले अर्कालाई सिद्ध्याउने खेल अझै पनि जारी छ, जसले गर्दा दीर्घकालीन रूपमा आफैलाई घात गर्ने बारे नेताहरूले पत्तो पाउन सकेका छैनन्। यसको पछिल्लो ज्वलन्त उदाहरण हो नेकपा एमालेको फुट। एमाले टुक्राउनका लागि देशी विदेशी शक्तिहरूको ठूलो चलखेल थियो। एमाले फुटे पनि उनीहरूको प्रभावकारिता भने देखिएको छैन। दल विभाजन सम्बन्धी कानूनले व्यवस्था गरेको 40% को सीमालाई घटाएर यही प्रयोजनका लागि ल्याइएको अस्वाभाविक अध्यादेशले 20% को व्यवस्था गर्दा समेत 15 वर्ष एमालेमा प्रमुख भएर बसेका माधव कुमार नेपालको पछि लागेर आउने नेताहरूको संख्या धेरै देखिएन। नेपालको यो हविगत अस्वाभाविक हो वा स्वाभाविक त्यो भविष्यमै थाहा होला। अर्कोतर्फ सबैले मनन गर्नुपर्ने कुरा के छ भने प्रधानमन्त्री शेरबहादुर देउबाले तत्कालको प्रयोजनका लागि एमाले र जसपा फुट्ने सहज हुने गरी राजनीतिक पार्टी विभाजन सम्बन्धी अध्यादेश जारी गरे। ओली नेतृत्वको सरकारले संसद छलेर यही प्रकृतिको अध्यादेश ल्याउँदा चर्को विरोध गरेका देउबाले त्यही अध्यादेश दोहोर्याउनु नैतिकताले दिन्छ कि दिँदैन। तर अध्यादेश किन ल्याए यो प्रश्न देउबामाथि आजीवन गरिने प्रश्न हुनेछ। सानो झुण्डको समर्थन पाउँदा आत्मरतिमा रमाउने नेताहरूले देशलाई अस्थिरताको दलदलमा फसाउँदैछन्। राजनीतिक दलहरूमा नेता होइन, नेताहरूका राजनीतिक दल छन्, जसको कुनै विचार छैन, जससँग आर्थिक, सामाजिक र सांस्कृतिक नीति छैन। राजनीति देशका लागि होइन, कुन वर्ग र कुन समुदायका लागि गरिँदैछ त्यसको लेखाजोखा भइरहेको छ। लोकतान्त्रिक मूल्य मान्यताको हदैसम्म अवमूल्यन भएको छ। केन्द्रको झगडा प्रदेशसम्म पुगेको छ। प्राय सबै प्रदेशमा सरकार परिवर्तनको लहर चलेको छ। देशमा लामो समयसम्म भएको द्वन्द्वका कारण अहिलेसम्म माथि उठ्न सकेको छैन। त्यसका अवशेषहरू यत्रतत्र छन्। तर नेताहरूको ध्यान संकट व्यवस्थापनमा जानुको सट्टा पार्टी फुटमै
केन्द्रित भएको छ र गुटमा नै रमाइरहेका छन्। अहिले नेताहरूको राजनीति जोगाउने काम निर्वाचन आयोग र अदालतले गरिरहेको छ। राजनीति गर्नेहरूका निम्ति यो अवस्था अत्यन्तै नाजुक हो। त्यसैले एमालेको फुटबाट धेरैले सिक्न जरुरी छ। आफ्नो कर्तव्यबाट च्युत भएका नेताहरूले फुटमा रमाउनु भन्दा कमसे कम संविधानमा भएका व्यवस्था स्वीकार गर्न सक्नुपर्छ। यो नै कुनै पनि राजनीतिक दल, नेता र देशको हितमा हुनेछ। माउन्टेन टेलिभिजन एसडी राजनीतिक ब्युरो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले माधव कुमार नेपाललाई पक्षलाई मुक्त घरमा फर्किन आग्रह गर्नुभएको छ। ललितपुरको च्यासल स्थित तुलसीलाल स्मृति प्रतिष्ठानमा स्थायी कमिटीका सदस्यहरूको साथमा विशेष पत्रकार सम्मेलनको आयोजना गर्दै अध्यक्ष ओलीले मूल घरमा फर्किन आग्रह गर्नुभएको हो। पार्टी विभाजनको बाटो हानिकारक भएकाले त्यो बाटो नअपनाउन भनिएको भन्दै पार्टीको विवाद समाधानका लागि गठन भएको कार्यदलले गरेको 10 बुँदे सहमति कार्यान्वयन भइसकेको जानकारी दिनुभयो। पार्टी एकताबद्ध भएर अघि बढ्ने बताउँदै अध्यक्ष ओलीले एकताको प्रयास गर्ने कार्यदललाई समेत धन्यवाद दिँदै गत असार 27 गतेको कार्यदलले गरेको निर्णय लागू हुने बताउनुभयो। 14 जनामाथि कारबाही गर्यौं, पार्टी नफुटोस् भनेर। पार्टी नफुटोस्, 14 जनामाथि हामीले कारबाही गर्यौं भने कुनै प्रतिशत नै पुग्दैन त्यहाँ। त्यो प्रतिशत नपुगेपछि पार्टी फुट्दैन। पार्टी नफुटोस् भन्नका लागि हामीले कारबाही गर्यौं। अनि त्यसलाई देखा नदेखी गर्ने, गोप्य राख्ने। अध्यक्ष ओलीले आफू र अहिलेको सरकारले ल्याएको राजनीतिक दल सम्बन्धी अध्यादेशमा धेरै भिन्नता भएको दावी गर्नुभयो। ओलीले सरकारले ल्याएको अध्यादेशको उद्देश्य, मनसाय, विधि, प्रक्रिया र नियमितमा फरक भएको भन्दै आफूले अध्यादेश ल्याउँदा कुनै पार्टी विशेषलाई फुटाउन नल्याएको तर अहिले एमाले फुटाउनका लागि अध्यादेश ल्याएको आरोप लगाउनुभयो। उहाँले वर्तमान सरकारले केही काम गर्न नसकेको भन्दै पुस 5 मा आफ्नो नेतृत्वको सरकार संसद विघटन गर्दा संसदलाई काम गर्न दिएन भनेर आरोप लगाउनेले संसदबाट के गर्यो भनेर उहाँले प्रश्न गर्नुभयो। उहाँले जनादेशबाट नभई परमादेशबाट सरकारलाई बनाउने, शक्ति सन्तुलनको सिद्धान्त खलबलाउने र नागरिकले मूल्याङ्कन गर्न नपाउने अवस्था बन्दै गएको पनि आरोप लगाउनुभयो। सरकार कामै गर्दैन, नकाम मात्रै गर्छ, भत्काउने काम गर्छ, बिगार्ने काम गर्छ, थिति बिगार्ने काम। विकास निर्माणका कुरा अहिले बजेट रोकिएको छ। दीर्घकालीन महत्त्वका दीर्घकालीन आयोजनाहरू स्टप गर्नु, रोक्नु भनेर लिखित परिपत्र गरेर सरकारले रोकेको छ। अध्यक्ष ओलीले पार्टी नफुटोस् भनेर नै माधव नेपाल सहित 14 जनालाई कारबाही गरेको तर सभामुखले पदीय मर्यादा भुलेर एमाले विभाजनको षड्यन्त्रमा साथ दिएको आरोप लगाउनुभयो। आफ्नो पार्टीका 14 सांसदलाई कारबाही गरेको सूचना टास्न रोकेको भन्दै फेरि एकपटक सभामुख अग्नि सापकोटालाई सचेत हुन ओलीको आग्रह थियो। माननीय सभामुखजी साझा व्यक्तित्व हुनुपर्ने, निष्पक्ष व्यक्तित्व हुनुपर्ने, उहाँले निष्पक्षता कायम राख्न सक्नु भएन। उहाँ नेकपा एमाले प्रमुख प्रतिपक्षका विरुद्धको षड्यन्त्रमा सामेल हुनुहुन्छ। यो पार्टी फुटाउने षड्यन्त्र, यो दुःखको कुरा हो। यो धेरै गम्भीर कुरा हो र दुःखको कुरा हो। सभामुखको आसनबाट, सभामुखको जिम्मेवारीबाट, सभामुखको पदबाट निष्पक्ष रहन नसक्ने, पक्षधरता छोड्न नसक्ने, कानुनको पालना गर्न नसक्ने। पत्रकार सम्मेलनमा माधव नेपालको साथ छाडेका भीम रावल, सुरेन्द्र पाण्डे, गोकर्ण विष्ट, योगेश भट्टराई लगायतका स्थायी कमिटी सदस्यहरूको समेत सहभागिता थियो। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले पार्टीका क्रियाशील सदस्यहरूको नामावली तत्काल सार्वजनिक गर्न पार्टी सभापति शेरबहादुर देउवालाई दबाव दिनुभएको छ। वरिष्ठ नेता पौडेलले क्रियाशील सदस्यता वितरणमा त्रुटि भए सच्याउने अवसर प्रदान गर्न पनि पार्टी नेतृत्वले त्यसको सार्वजनिक गर्न ढिलाइ गर्न नहुने स्पष्ट पार्नुभयो। क्रियाशील सदस्यहरूको नामावली सार्वजनिक गर्नुपर्ने मुख्य माग राख्दै जिल्ला सभापतिहरूले दिइरहेको धरना कार्यक्रममा ऐक्यबद्धता जनाउन बुधबार पार्टी केन्द्रीय कार्यालय सानेपा पुग्नुभएका वरिष्ठ नेता पौडेलले युद्ध स्तरमा काम गरेर भए पनि पार्टीको क्रियाशील सदस्यहरूको नामावली तत्काल सार्वजनिक गर्न सभापति देउवासँग माग गर्नुभयो। चुनाव सुरु भयो भनेर भोलि चाहिँ सम्बन्धित निकायहरूलाई हाम्रो मनसाय
चुनाव गर्ने नै हो भन्ने कुरा प्रकट गर्नको लागि पनि युद्ध स्तरमा अहोरात्र खटिएर क्रियाशील पारदर्शी ढङ्गले टुङ्ग्याएर विधानको परिधिभित्रै हाम्रो पार्टीको अधिवेशन सुरु हुनुपर्छ। वरिष्ठ नेता पौडेलले पार्टीको महाधिवेशन समयमै सम्पन्न गर्न आफूले प्रयास गरिरहे पनि पार्टी नेतृत्वले सुनुवाई नगरेको गुनासो पनि गर्नु भएको छ। उहाँले पार्टी नेतृत्व इमानदार भए अझै पनि तोकिएको समयमा नेपाली कांग्रेसको 14औं महाधिवेशन सम्पन्न गर्न सकिने विश्वास पनि व्यक्त गर्नु भएको छ। आफूलाई प्रजातन्त्रको हिमायती ठान्ने नेपाली कांग्रेसलाई आफ्नै साग जोगाउन हम्मे हम्मे परेको छ। पटक पटक गरी 4 पटकसम्म महाधिवेशनको मिति सारेको कांग्रेसलाई नैतिक दबाव त छँदैछ, त्यसमाथि संवैधानिक अडचन पनि कायमै छ। पछिल्लो पटक मङ्सिर 9 गतेदेखि 13 गतेसम्म केन्द्रीय महाधिवेशनको मिति तय गरेको कांग्रेसमा ओडा अधिवेशन भने आगामी भदौ 18 गते हुने भनिएको छ, तर क्रियाशील सदस्यता विवरण सार्वजनिक नगरिएको भन्दै पार्टी केन्द्रीय कार्यालयमा धरना र अनसन चलेको छ, जसले महाधिवेशन अन्यलमा परेको छ। गुटगत स्वार्थ र एक अर्काप्रतिको आशंकाले कांग्रेस पिरलिएको देखिन्छ। नेपाली कांग्रेसको क्रियाशील सदस्यता विवाद समाधान भएको भनिएको छ, तर सदस्यहरूको विवरण सार्वजनिक गर्न सकिएको छैन। क्रियाशील सदस्यताकै कारण महाधिवेशन कार्यतालिका प्रभावित हुँदै आएकोमा गत सोमबार मात्रै नेताहरूले सहमतिमै विवाद टुङ्ग्याए, तर कांग्रेसको क्रियाशील सदस्यताको विषयलाई लिएर नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षका जिल्ला सभापतिहरू रिले अनसनमा बसेका छन्। क्रियाशील सदस्यता तहगत निर्णय गरिएको सूचीका त्रुटि कमजोरीमाथि पार्टीको विधि विधान र निर्धारित मापदण्ड बमोजिम सत्य तथ्य छानबिन गरेर मात्र अन्तिम रूप प्रदान गर्न पनि उनीहरूले माग गरेका छन्। सबै जिल्लाका सभापतिको निर्वाचन प्रक्रियामा एकरूपता आउने गरी निर्वाचन निर्देशिकालाई संशोधन गर्न पर्ने जिल्ला सभापतिहरूको माग छ। यता क्रियाशील सदस्यताकै विषयमा सहमति नहुँदा 4 पटकसम्म कांग्रेसको महाधिवेशनको मिति तोकेर सारिएको छ। अब यही भदौ 18 गते देशभरका ओडाहरूको अधिवेशनको तालिका छ, तर बुधबारसम्म ओडा अधिवेशनका मतदाता रहेका क्रियाशील सदस्यहरूको नामावली सार्वजनिक गरिएको छैन। महाधिवेशन मिति नजिकिएसँगै नेताहरू विभिन्न पदको लागि तयारी सुरु गरिरहेका छन्, तर फेरि तोकिएकै मितिमा महाधिवेशन हुन्छ भन्न निश्चित छैन। विशेष गरी कांग्रेस महाधिवेशन ढिलाइ हुनुको प्रमुख कारण सभापति शेरबहादुर देउबा, रामचन्द्र पौडेल र कृष्ण प्रसाद सिटौला बीचको आन्तरिक द्वन्द्व पनि मानिन्छ। यी सबैका बावजुद पार्टीको क्रियाशील सदस्यता विवाद टुङ्गिएपछि अधिकांशलाई महाधिवेशन हुने आशा जागेको थियो, तर पौडेल पक्षले क्रियाशील सदस्यहरूको विवरण तत्काल सार्वजनिक गर्न पर्ने माग राख्दै धरना दिन थालेपछि यसपटक पनि तोकिएको समयमा महाधिवेशन हुनेमा अन्योलता बढेको हो। एकातिर महाधिवेशन समयमै हुने गरी तयारी गर्न नेपाली कांग्रेसका जिल्ला सभापतिहरूले समेत पार्टी नेतृत्वलाई दबाब दिइरहेका छन्। अर्कोतिर कोरोना महामारीको बीच सरकार सञ्चालन र पार्टी महाधिवेशन सम्पन्न गर्न कांग्रेसलाई चुनौती छ। महाधिवेशन अगावै देखिएको यो समस्या शीर्ष नेताको टाउको दुखाइको विषय बनेको छ। सत्ताको बागडोर सम्हालेको कांग्रेसबाट आम जनताले के अपेक्षा गर्ने प्रश्न चिन्ह खडा भएको छ। माउन्टेन टेलिभिजन एचडीका लागि प्रसन्न ढुङ्गानाको रिपोर्ट। माउन्टेन समाचारमा पाल भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेकपा माओवादी केन्द्रले 33वटा केन्द्रीय विभाग गठन गरेको छ। केन्द्रीय समिति बैठकबाट माओवादी केन्द्रले पार्टीको केन्द्रीय विभाग गठन गरेको हो, जस अनुसार पार्टी अध्यक्ष प्रचण्ड स्कुल विभागको इन्चार्ज रहनुहुने भएको छ भने प्रमुखमा गिरिराज मणि पोखरेललाई जिम्मा दिएको छ। यस्तै प्रचार तथा प्रकाशन विभागको प्रमुख रहने गरी प्रवक्ताको जिम्मेवारी कृष्ण बहादुर महरालाई दिएको छ भने संगठन विभाग प्रमुखमा जनार्दन शर्मा प्रभाकरलाई तोकिएको छ। यस्तै शहरी विकास प्रमुखमा देवेन्द्र पौडेल, वन तथा वातावरण प्रमुखमा शक्ति बस्नेत, नीति अनुसन्धान प्रमुखमा रामचन्द्र झा, निर्वाचन विभागमा खिमलाल देवकोटा, अर्थ विभागमा वर्षमान पुन प्रमुख रहेका छन्। यस्तै प्रदेश 1 को इन्चार्ज सुरेन्द्र कार्की राम कार्की, प्रदेश 2 को इन्चार्ज गणेश शाह, बागमती प्रदेशको इन्चार्ज हितमान साके, गण्डकी प्रदेशको इन्चार्ज हितराज पाण्डे, लुम्बिनी प्रदेश इन्चार्ज चक्रपाणी
खनाल, कर्णाली प्रदेश इन्चार्ज शक्ति बस्नेत र सुदूरपश्चिम प्रदेश इन्चार्जको जिम्मेवारी खगराज भट्टलाई दिएको छ। कर्मचारीको सेवा सुविधा र वृद्धि विकासको माग गर्दै नेपाल टेलिकमका कर्मचारीहरू विगत 37 दिनदेखि भद्रकाली स्थित केन्द्रीय कार्यालयको मूल ढोका अगाडि धरना दिँदै आएका छन्। साउन 1 गतेदेखि लागू गरिएको नयाँ विनियमावलीपछि खाइपाई आएको सेवा सुविधामा कटौती भएकाले उनीहरू धरनामा बसेका हुन्। भद्रकाली स्थित नेपाल टेलिकमको केन्द्रीय कार्यालयमा काम भन्दा पनि धरना दिन हुने गरेको छ। राष्ट्रको सञ्चार भनिने कार्यालयका विभिन्न कर्मचारी संघ संगठनले धरना दिँदै आएका छन्। कम्पनी व्यवस्थापनले वृद्धि विकास नै रोक्ने गरी विनियमावली ल्याएको भन्दै त्यसको विरोध गरेको उनीहरूको भनाइ छ। नेपाल टेलिकमको व्यवस्थापनले एउटा विनयावली ल्यायो। लोकसेवाको सामान्य सिद्धान्तको नाम लिएर त्यो विनयावलीमा धेरै कुराहरू कटौती भएका छन्। ती कुराहरू कटौती हुँदै गर्दाखेरि यहाँ 20औं वर्षसम्म काम गर्ने श्रमिकहरू छन्। यहाँ हिजोका दिनदेखि आजका दिनसम्म कर्मचारीले खाइपाएका सुविधाहरू छन्। यो स्वेच्छाचारले संस्था चल्दैन। संस्था चल्नको लागि त कर्मचारीको वृत्ति विकास पनि हुनुपर्दछ भनेर हामीले 32 वटा बुँदाको रूपमा हाम्रा अभियानहरूलाई, हाम्रो म्यानेजमेन्टलाई ध्यानाकर्षण पनि गरायौँ। जुन ढङ्गले चाहिँ अब नेपाल सरकारले हामीलाई जुन किसिमको व्यवहार गरिनु पर्थ्यो, कम्पनी व्यवस्थापनलाई जुन ढङ्गले अगाडि ड्राइभ गर्नु पर्थ्यो, त्यो कुराहरूमा चाहिँ अग्रसरता नलिएको भएर कम्पनी व्यवस्थापन प्लस सञ्चालक समितिसँग चाहिँ हाम्रो विशेष त र नेपाल सरकारसँग पनि हाम्रो अनुरोध के हो भने संस्थागत सुधारका निम्ति प्रतिस्पर्धी कम्पनीहरूसँग व्यवस्थित किसिमको चाहिँ प्रतिस्पर्धा गर्नको निम्ति, बहुराष्ट्रिय कम्पनीहरूसँग कम्पनीलाई अब्बल ढङ्गले अगाडि बढाउनको निम्ति हामी चाहिँ कम्पनीलाई चाहिँ त्यो ढङ्गले अगाडि डोराउनु पर्यो भन्ने चाहिँ हाम्रो मूल मान्यता चाहिँ त्यही हो। नयाँ विनियमावलीले एउटा पदमा 8 वर्ष काम गरेपछि स्वत बढुवा हुने प्रावधानलाई सच्याएर कार्य सम्पादन मूल्याङ्कनका आधारमा मात्रै बढुवा गर्ने व्यवस्था गरेको छ। यसबाट तल्लो तहमा काम गरिरहेकाहरूको वृत्ति विकास रोकिने र माथिल्लो तहमा कार्यरतहरूले वर्षौंसम्म पद ओगट्ने तर्क ट्रेड युनियनको दाबी छ। एउटै कर्मचारी 10औं 11औं तहमा बसेर 12-13 वर्षसम्म बसेर चाहिँ तल्लो चाहिँ कर्मचारीहरूले चाहिँ वृत्ति विकासको चाहिँ अवसरै नपाएको अवस्था थियो। त्यो अवसरलाई पनि होस् भनेर 71 सालको आन्दोलनबाट चाहिँ कायम गरेको कुरालाई चाहिँ अहिले त्यो क्यापिङ सिस्टमलाई चाहिँ हटाएको छ। त्यसलाई चाहिँ फेरि पुनः कायम गर्नुपर्छ भनेर यसमा हामीले आन्दोलन गरेका हौँ। लोकसेवा आयोगको सामान्य सिद्धान्त अनुसारले उसको कार्यक्षेत्रभित्र पर्ने कुराहरूमा हामी कम्पनीभित्र आन्तरिक रूपमा विकल्प खोजेर त्यसका बारेमा समाधान गरौँ। तर लोकसेवा आयोगलाई देखाउँदै यहाँका कर्मचारीहरूको वृत्ति विकास र कम्पनीमा चाहिँ दूरगामी असर पार्ने किसिमले चाहिँ गतिविधि गर्न पाइँदैन भनेर गरेको। तर अहिलेसम्म पनि विनियम हामीहरूसँग भएको सहमति अनुसारका कार्यान्वयन हुन सकेन। व्यक्तिको हकितका लागि मात्रै नभई संस्था जोगाउन शान्तिपूर्ण धरनामा बसेको ओर्कस युनियनका महासचिव महेश्वर खड्काको भनाइ छ। हामीले टेलिकमले चाहिँ ल्याएका ठुला आयोजनाहरू छन्, फौजी एफटीटीएच आयोजनाहरू। ती आयोजनाहरू समयमा सम्पन्न नहुने र त्यो आयोजनाको समय सीमा बढ्दै जाँदाखेरि त्यसको लागतहरू पनि बढ्दै जानु र त्यो लागत जुन जसरी बढेको छ, लगानी र लागत बढ्दै जाँदाखेरि चाहिँ जसरी चाहिँ त्यसको प्रतिफल देखिनुपर्ने हो, नाफा र राजस्व आम्दानीहरू घटिरहेको अवस्था छ। त्यसलाई चाहिँ नि कायम राख्नको लागि अथवा वृद्धि गर्नको लागि चाहिँ हाम्रो प्रमुख माग हो। विनियमावली आइसकेपछि उत्पन्न समस्या समाधानका लागि वार्ता भइरहेको नेपाल टेलिकमले जनाएको छ। व्यवस्थापनकोतिरबाट व्यवस्थापन पनि त्यसमा समस्या सुल्झाउनको लागि नै तत्पर छ। व्यवस्थापनको तर्फबाट कमिटी पनि गठन गरेको छ। कमिटीसँग विभिन्न चरणमा युनियनका साथीहरूसँग मिटिङ पनि भएको छ। तैपनि वार्ताको क्रम जारी भएको भएर त्यसमा चाहिँ अहिलेसम्म निर्केल त भइसकेको छैन। समस्या समाधानको लागि अझ पनि केही गाँठाहरू छन् भन्ने नि सुनिरहेका छौँ हामीले। खुल्ला मनले एकदम प्लान रूपले डिभोटेड भएर फुल टाइम काम गर्नुपर्ने जुन छ त्यो चाहिँ अहिले केही हदसम्म अवरोध आएको छ। एउटै अपेक्षा चाँडो समस्या समाधान होस्, छलफल जारी छ। जुनसुकै बहानामा पनि कार्यालयमा महिनौं दिनसम्म कामकाज छोडेर गरिने आन्दोलनले राम्रो सन्देश दिँदैन। सेवा प्रदायक निकायले पनि आफ्नो कर्मचारीको माग जतिसक्दो चाँडो सम्बोधन गर्नुपर्छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा विक्रम साक्यका साथमा संगीता अधिकारी, काठमाडौँ।
पूर्व प्रधान न्यायाधीशहरूले संविधानमाथि राजनीति नगर्न राजनैतिक दलका नेताहरूलाई सचेत गराएका छन्। प्रधान न्यायाधीश द्वय सुशीला कार्की र कल्याण कुमार श्रेष्ठले दलका नेताहरूको अहमताको कारण संविधानमाथि नै प्रश्न उठाउने काम गरेको भन्दै आपत्ति जनाउनु भएको हो। बुधबार नेपाल कानून समाजले काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा पूर्व प्रधान न्यायाधीश द्वय सुशीला कार्की र कल्याण कुमार श्रेष्ठले संविधानमाथि राजनीति नगर्न नेताहरूलाई सचेत गराउनु भएको छ। कोलाहाल दलका नेताहरूलाई मिलाउन नसक्ने, दलको गर्ने नसक्ने, आफै जे कुरो पनि आफै मै हुँ भन्ने खालको त्यो एउटा अहम त्यस्तो प्रवृत्ति हामीले देख्यौँ। संविधान माथि राख्ने, संविधानलाई जुन ढङ्गले गम्भीरतापूर्वक लिने हो त्यो लिएको जस्तो हामीले लाग्छ। सत्तामा कब्जा गर्ने दृष्टिकोण अहम रह्यो र संविधानले तय गरेका मूल्य मान्यताबाट आबद्ध रहने कुराहरू अलिक कम रह्यो जस्तो लाग्छ। कार्यक्रममा नेपाली कांग्रेसकी सचेतक पुष्पा भुषाल, नेकपा एमालेका नेता खिमलाल भट्टराई र माओवादी केन्द्रका नेता वर्षमान पुनले संविधानको रक्षाको लागि सुझाव दिनुभएको थियो। कार्यान्वयन गर्नको लागि अधिकार मागेर सम्मानित सर्वोच्च अदालतमा जाँदा सर्वोच्च अदालतको फैसलाले त्यो दिनको बिन्दुबाट प्रारम्भ हुन्छ प्रधानमन्त्रीको नियुक्ति भनेर कुनै प्रधानमन्त्रीलाई परमादेशबाट नियुक्ति गरेको होइन। तर सदनमा पनि सडकमा पनि कसैले यदि संविधानको गलत व्याख्या गर्छ, संवैधानिक इजलासको व्याख्या गलत ढङ्गबाट गर्छ भने फेरि डेमोक्रेसी कमजोर हुन्छ। धारा 76 को चाहिँ यसको स्पष्टता चाहिँ आजको आवश्यकता बनेको छ। यो के हो, हामीले गर्न खोजेको के हो, संविधान बनाउँदाका बखतमा चाहिँ हामीले कुन हिसाबले चाहिँ त्यो कुरा लेखियो, त्यसको मनसाय के हो, कसरी अगाडि बढ्ने भन्ने चाहिँ यो विषय एउटा टुङ्ग्याउनु पर्ने विषय, व्याख्यामै सही यसलाई चाहिँ टुङ्ग्याउनु पर्ने मलाई लाग्दछ। आज त्यो मूल संविधान लेखनमा या जारी गर्नमा सहमत भएका दलहरू पछि हटेको जस्तो र संविधान जारी गर्दा विरोध गर्ने दलहरू संविधान रक्षामा आएको जस्तो यो गजबको चाहिँ सिनारियो अहिलेको हो। त्यसैले यो विषय हो खासमा बहसको विषय, यो किन भयो। कार्यक्रममा सहभागी कानूनविद तथा नेताहरूले लोकतन्त्रको स्थिति कमजोर रहेको दलहरू संस्थागत निर्णयभन्दा व्यक्तिगत स्वार्थपूर्तिको लागि संविधानको आफ्नै तरिकाले व्याख्या गरिरहेको धारणा व्यक्त गर्नुभएको थियो। सरकारले राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले गर्दै आएको बाँकी काम सम्बन्धित निकायलाई हस्तान्तरण गर्ने निर्णय गरेको छ। बुधबार सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बसेको राष्ट्रिय पुनर्निर्माण प्राधिकरण निर्देशक समितिको बैठकले राष्ट्रिय पुनर्निर्माणको बाँकी काम सम्बन्धित निकायबाटै कार्य सम्पादन हुने गरी हस्तान्तरण गर्ने निर्णय गरेको हो। प्राधिकरणले सम्पादन गरेर बाँकी रहेका कामहरू सम्बन्धित निकायबाटै हुने गरी हस्तान्तरण गर्ने निर्णय गरिएको प्रमुख कार्यकारी अधिकृत सुशील ग्यावालीले जानकारी दिनुभयो। प्राधिकरणले हालसम्म गरेको कामलाई धन्यवाद दिँदै पुनर्निर्माणमा बाँकी रहेका कामहरूलाई चाहिँ हस्तान्तरण प्रक्रिया अगाडि बढाउने निर्णय गरेको छ र अब पुनर्निर्माण प्राधिकरणबाट भएका कामहरूमध्ये विशेष गरेर विपद व्यवस्थापनसँग सम्बन्धित कामहरू, त्यसको दीर्घकालीन चाहिँ तपाईँको विपद व्यवस्थापनको कामसँग सम्बन्धित कुराहरूलाई चाहिँ राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणबाट समन्वय, अनुगमन र चाहिँ समग्र कामको व्यवस्थापन गर्ने गरेर जानेछ। जस अनुसार विपद व्यवस्थापन सम्बन्धी बाँकी कामहरूलाई राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणबाट हुनेछ। त्यसैगरी शहरी विकास मन्त्रालयले निजी आवासको पुनर्निर्माण, स्वास्थ्य संस्था र सरकारी भवनहरूको पुनर्निर्माणलाई व्यवस्थापन गर्ने तथा शिक्षा मन्त्रालयले विद्यालय, विश्वविद्यालय र स्वास्थ्य संस्थाको पुनर्निर्माण सम्बन्धी कामलाई व्यवस्थापन गर्नेछ। 2072 साल वैशाख 12 गते आएको विनाशकारी भूकम्पले क्षति पुर्याएका भवनहरूको पुनर्निर्माणको कामलाई अघि बढाउन सरकारले राष्ट्रिय पुनर्निर्माण प्राधिकरण गठन गरेको थियो।
भरतपुर महानगरमा निजी क्षेत्रको सहकार्यमा भरतपुर मेट्रो प्लाजा निर्माण हुने भएको छ। सार्वजनिक निजी साझेदारी पीपीपी मोडलमा निर्माण हुने भरतपुर मेट्रो प्लाजा बहुउद्देश्यीय भवन 3 वर्षमा निर्माण सम्पन्न गर्ने लक्ष्य राखिएको भवनको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले शिलान्यास गर्नु भएको थियो। भरतपुर महानगरपालिका र आर्या बिल्डर्स इन्जिनियरिङ प्रणाली बेस पीपीपी मोडलमा परियोजना निर्माण गर्ने सम्झौता भएको छ, जसमा महानगरको भरतपुर 3 स्थित नारायणगढ लाइन चोकमा रहेको 11.5 कट्ठा जग्गामा निजी क्षेत्रले करिब 2 अर्ब लगानी निर्माण हुने भवन निर्माण हुने बताइएको छ। उक्त अवसरमा बोल्दै अध्यक्ष प्रचण्डले भरतपुर मेट्रो प्लाजा चितवनको समग्र विकासमा एक कोसे ढुङ्गा साबित हुने बताउनु भएको छ। उहाँले चितवनको विकास राष्ट्रको विकासको मोडल बनोस् भन्ने आफ्नो चाहना अनुसार नयाँ फड्को मार्ने दाबी पनि गर्नुभयो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। विगत लामो समयदेखि सुनसरी, सप्तरी र उदयपुर जिल्लाका स्थानीयले कोशी टप्पूबाट बस्तीमा आउने वन्यजन्तुका कारण शास्ति भोग्दै आएका छन्। विशेष गरी जङ्गली हात्ती, बँदेल, अर्ना जस्ता जनावर बस्तीमा प्रवेश गर्ने र अन्नपातका साथै मानवीय र भौतिक संरचना क्षति गरिदिँदा उनीहरू शास्ति खेप्न बाध्य भएका हुन्। सुनसरी, सप्तरी र उदयपुर जिल्लाका स्थानीयले 2032 सालदेखि कोशी टापु वन्यजन्तुबाट शास्ति भोग्दै आएका छन्। आरक्षे आसपास बस्ने जंगली हात्ती, बँदेल र अर्नाकै कारण 8 वर्ष यता 18 जनाले ज्यान गुमाएका छन् भने 80 घाइते भएका छन्। राज्यले जंगली जनावरबाट मृत्यु भएको परिवारलाई 10 लाख, घाइतेलाई 2 लाख र बाली, खाद्यान्न तथा क्षतिको आधारमा रकम दिने भनी घोषणा गरेको छ। तर राज्यको आरक्षमा रहेका जनावरले स्थानीयले क्षति नगरोस् भनी कुनै पनि प्रकारको व्यवस्थापन नहुँदा त्रासमा बाँच्न बाध्य छन्। स्थानीय सरकार आएपछि केही सुरक्षाको अपेक्षा गरेका उनीहरू त्यसबाट पनि कुनै पहल नहुँदा चिन्तित बनेका छन्। सरकारी निकायले आफ्नो समस्यालाई नजिकबाट निहाल्न नसकेको स्थानीयले बताउँछन्। धानको खेती छ, धान जोग्न गयो भने अब ज्यानको डर छन्। अब त्यहाँ केही सुरक्षा हुँदैन। आर्मी 2वटा आर्मी हुन्छ नि एउटा गाडीमा। अब 2टा गाडीले कहाँ प्रकाशपुरसम्म अनि हरिपुर, भण्डाबाडी यत्रो ठुलो एरिया त भ्याउँदैन 2टा हात्ती त्यो गाडीले। अब ड्राइभरलाई फोन लगाउँदा कहिले ड्राइभरको स्विच अफ हुन्छ, कहिले वार्डनको स्विच अफ हुन्छ। त्यही बेलामा एउटा त्यो हात्तीले आफ्नो धान बाली, घर, बच्चाहरूलाई आतंक मचाउने एउटा ठुलो त्यो विकरालै रूप लिएछ। कोशी गाउँपालिका 3 का वडा अध्यक्ष सुलेमान अन्सुरी स्थानीय तहमा धेरै बजेट नहुने प्रदेश र केन्द्र सरकारले जनताको बोली नसुन्दा लामो समयदेखि स्थानीयहरूले दुःख पाएको बताउनुहुन्छ। जस्तो अर्नाले मारियो, हात्तीले मारो, त्यसको चाहिँ कमसेकम 25 लाख रुपियाँ हाम्रो घोषणा होस् त्यो मृतकको लागि। जस्तो कि हाम्रो घाइते भयो, घाइतेको कमसेकम 10 लाख रुपियाँ घोषणा होस्। चाहे उसले स्टिल लगाओस्, चाहे बन्डेज होस्, चाहे वैशाखी हिँड्नलाई चाहिँ 10 लाख रुपियाँ दिनुपर्ने। आरक्षमा विभिन्न कार्यालयबाट आएका वार्डेन तथा कर्मचारी यही घटनामा कमजोरी देखिएको भन्दै आफ्नो कार्यकालको समयावधि नसकिँदै विभागीय कार्यवाहीमा पर्ने गर्छन् त कोही आफै सरुवा मिलाएर अन्त जाने गरेका छन्। हाल रहेका आरक्षका संरक्षण अधिकृत अशोक राम पर्याप्त जंगल क्षेत्र नभएकाले जनावर बस्ती पस्ने गरेको बताउँछन्। 6000 किलो ज्यान छ। अब यसलाई चाहिँ 18 देखि 20 घण्टा खाइरहनु पर्छ। लगभग 150 देखि 200 किलो अब यसलाई घाँस स्याउला चाहियो। त्यही बराबरको पानी चाहियो। पानी त पुग्ला, खानेकुरा पुग्दैन। त्यही कारणले गर्दा हात्ती चाहिँ आफ्नो टेरिटोरीभन्दा बाहिर निस्किन्छ। अर्को कुरो के हो भने एउटा हात्तीको लागि मिनिमम होम रेन्ज भनेको 188 स्क्वायर किलोमिटर वर्ग क्षेत्र हो। हाम्रो कोशी टापुको जम्मा क्षेत्रफल 175 वर्ग किलोमिटर क्षेत्र हो। त्यो भनेपछि कुनै पनि हिसाबले एउटा पनि हात्ती अटाउने खालको हेबिटेट होइन यो। त्यसले गर्दा यो हात्ती बाहिर आउने। यसरी मानव र जनावर बीचको द्वन्द्व अन्त्यको समाधान अहिलेसम्म हुन सकेको छैन। यसका लागि सरकारवाला निकाय र स्थानीय बीच सहकार्य गरी समस्या समाधान गर्न आवश्यक रहेको छ। माउन्टेन टेलिभिजनका लागि सुनसरी सहकर्मी विनोद आचार्यको रिपोर्ट।
पछिल्लो समय जंगली कुखुरा भनेर चिनिने कालिजको व्यावसायिक पालन बढ्न थालेको छ। पहाड क्षेत्रमा बसोबास गर्ने जंगली चरा कालिजको बजारमा माग बढ्न थालेसँगै व्यावसायिक पालन पनि बढ्दो देखिएको हो। नेपालमा कालिज प्रजातिका चरा लोप हुने अवस्थामा पुगेको भन्दै सरकारले संरक्षितको सूचीमा राख्न पनि नेपालमा विदेशी प्रजातिका कालिजको व्यावसायिक पालनबाट आय आर्जनको बाटो रोज्ने क्रम बढ्न थालेको छ। यसको एक उदाहरण हुन् यामनाथ आचार्य। बैंकिङ क्षेत्रको जागिर छाडेर उनले कालिज पाल्न सुरु गरेका छन्। लामो समय बैंकमा काम गरिरहेका पर्वतको जलजला गाउँपालिका वडा नम्बर 7 लस्सीका आचार्यले जागिर छोडेर कृषि पेशा अपनाएका छन्। उनले लस्सी कृषि तथा पशुपक्षी फर्म दर्ता गरेर 250 कालिज, 100 भन्दा बढी टर्की, 10 बाख्रा, 3 वटा पोखरीमा माछा पालन सुरु गरेका छन्। सुरुमा टर्की र माछा पालन सुरु गरेका उनले कालिजको मासु र अण्डा अरू पन्छी भन्दा महँगोमा बिक्री हुने भएकाले कालिज पालन सुरु गरेका छन्। मैले अब आफ्नो चाहिँ अब गाउँमा पाखो जमिन चाहिँ पाखो पाखेर आफ्नो जमिन पनि भए हुँदा र कृषिमै चाहिँ केही गरौँ परिवारसँगै चाहिँ बसेर अब जागिर पनि खाएँ मैले। पहिला जागिर छोडेर अहिले चाहिँ मैले यहाँ आएर चाहिँ कालिज, हाँस, टर्की, बटाई, बाख्राहरू चाहिँ माछा पनि मैले यहाँ पालेको छु। कालिज प्रजातिका चरामा रोग प्रतिरोधी क्षमता बढी हुने र रोग लाग्ने सम्भावना कम हुने भएकाले पाल्न पनि सहज रहेको उनको भनाइ छ। यता व्यावसायिक कृषि क्षेत्रमा लाग्नेहरूको लागि लक्षित गरी जलजला गाउँपालिकाले चालु आर्थिक वर्षमा 45 लाख बजेट विनियोजन गरेकोले सोही रकमबाट कृषकको मूल्याङ्कन गरी समान रूपमा सहयोग गर्ने योजना गाउँपालिकाको छ। हामीले यो गाउँपालिकामा अहिले कृषिको लागि भनेर यो 9वटा वडामा 45 लाख रुपियाँ छुटाएका छौँ। हामीले यो 45 लाख रुपियाँ मध्येमा अब यो हाम्रो जलजला गाउँपालिकामा कृषि व्यवसाय दर्ता प्रमाणपत्र लिएका कृषकहरूलाई हामीले समान रूपले अब क्याटेगोरी हेरेर वितरण गर्नेछौँ। अनुदान कार्यक्रमहरू ल्याएका छौँ। अझै पनि राज्यले वितरण गर्ने कृषि अनुदान वास्तविक कृषकले पाउन सकेका छैनन्। अनुदानको नाममा हुने चलखेल रोकी वास्तविक किसान पहिचान गर्न सकेको खण्डमा कृषि क्षेत्रमा आर्थिक क्रान्ति ल्याउन मद्दत पुग्नेछ। माउन्टेन टेलिभिजन एसडी का लागि बागलुङ सहकर्मी सुभाष आचार्यको रिपोर्ट। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ अर्को विश्रामको। विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको। महानगरपालिकाले कर नतिर्ने ठूला करदाताको घर घरमा गएर दबाब दिन थालेको छ। बुधबार घर जग्गा सम्पत्ति लगायत व्यावसायिक कर नतिर्ने र अटेर गर्ने ठूला करदातालाई दबाब दिन महानगर बाजागाजा सहित घर घरमा पुगेको हो। बुधबार पहिलो चरणमा महानगरले काठमाडौँको न्यू रोड, खुसबु, नयाँ बजार, सोल्टी मोड लगायतका क्षेत्रमा पञ्चे बाजा सहित करदाताको घर दैलो गएको हो। महानगरले 2-3 वर्षदेखि 28 वर्षसम्मको घर जग्गाको कर नतिर्ने 70 करदाताको घर दैलो कार्यक्रम सुरु गरेको जनाएको छ। महानगरले पछिल्लो 2-3 वर्षको दाखिलालाई छाडेर 28 वर्षसम्मको पुरानो कर उठाउन पहल गर्दैछ। यसैको दबाव स्वरूप आज 70 जना ठूला करदाताको घर दैलो कार्यक्रमको आयोजना गरिएको हो। यी ठूला करदाताहरूबाट महानगरले 65 देखि 70 करोड माथिको राजस्व उठाउन बाँकी छ। यी करदाताहरूलाई कर तिर्न 30 दिने सूचना जारी गरेर नाम सार्वजनिक गर्दा समेत अटेर गरेपछि महानगरपालिकाले दबावपूर्ण कार्यक्रमको नयाँ रणनीति अपनाएको जनाएको छ। महानगरले गत असार 16 र साउन 24 गते करदातालाई दाखिला गर्न आउन 30 दिने सार्वजनिक सूचना जारी गरेको थियो। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। नेकपा एकीकृत समाजवादी र लोकतान्त्रिक समाजवादीलाई निर्वाचन आयोगले दियो दल दर्ताको प्रमाणपत्र। दलको मान्यतासँगै समाजवादी पार्टीलाई सरकारमा जाने ढोका खुल्यो।
राजनीतिक खिच्चातानी बीच नेकपा एमाले अन्ततः विभाजित, नेता कार्यकर्ताहरू कता जाने भन्नेमा अलमलमा। नेपाल नेतृत्व नेकपा एकीकृत समाजवादीको भविष्यप्रति आम चासो। माधव नेपाललाई मूल घरमा फर्किन नेकपा एमाले अध्यक्ष केपी ओलीको आग्रह। कार्यदलले गरेको 10 बुँदे सहमति कार्यान्वयन भइसकेको अवस्थामा एकजुट भएर अघि बढ्न आह्वान। क्रियाशील सदस्यहरूको नामावली तत्काल सार्वजनिक गर्न पार्टी सभापति शेरबहादुर देउवालाई वरिष्ठ नेता पौडेलको दबाव। जिल्ला सभापतिहरूको धरनामा ऐक्यबद्धता। सेवा सुविधा वृद्धि विकासको माग गर्दै नेपाल टेलिकमका कर्मचारीहरू 37 दिनदेखि धरनामा। सेवा प्रदायक निकायले आफ्नै कर्मचारीको माग जतिसक्दो चाँडो सम्बोधन गर्न आवश्यक। विश्व बैंकले अफगानिस्तानलाई दिँदै आएको आर्थिक सहायता रोक्यो। अन्तर्राष्ट्रिय मुद्रा कोष IMFले समेत आर्थिक सहायता कटौती गर्ने। र आइसिसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत त्रिकोणात्मक 1 दिवसीय सिरिजको खेल तालिका सार्वजनिक। नेपालले पहिलो खेल अमेरिकासँग सेप्टेम्बर 13 मा खेल्ने। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन HD। नमस्कार।